नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज पनि म केही अपिल गर्न चाहन्छु। सरकारी, सामुदायिक तथा निजी अफिसहरूमा बैठक, गोष्ठी, सेमिनार तथा अन्य जमघट तुरुन्त बन्द गर्न नमिल्ने भए भर्चुअल्ली गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। भारतीय सीमा क्षेत्रका जिल्लाहरूमा कोरोना संक्रमण उच्च रहेकोले प्रदेश सरकार, स्थानीय पालिकाहरू, गैर सरकारी संस्था, राजनीतिक नेता तथा कार्यकर्ता, शिक्षक, विद्यार्थी तथा अन्य पेशा व्यवसायका व्यक्तिहरूलाई सावधानी अपनाउने वातावरण बनाउन अनुरोध गर्दछु। स्वाब सङ्कलन गरिसकेपछि रिपोर्ट नआउन्जेलसम्म अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नु हुन अनुरोध छ। काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरणहरू, स्वास्थ्य कर्मीहरूको अभाव हुने भएकोले जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्नुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। अस्पतालहरूले कर्मचारीलाई सिफ्टमा काम गर्ने व्यवस्था मिलाउन र चिकित्सक, नर्स तथा अन्य स्वास्थ्य कर्मीहरूलाई अनिवार्य जनस्वास्थ्यका मापदण्डहरू अवलम्बन गराउन र यसको लगबुक राख्न सबै अस्पताल स्वास्थ्य संस्थाहरूलाई यो सूचना जारी गरिएको छ। कोभिड-19 को कुनै पनि उपचार पत्ता लागेको छैन। औषधि, अक्सिजन, भेन्टिलेटरले सहयोग मात्र गर्ने हो। रोगको उपचार नहुने भएकोले रोग लाग्न नदिनु नै उत्तम उपाय हो। संक्रमण बढ्दै गएमा हाम्रा अस्पतालले र स्वास्थ्य कर्मीहरूले धान्न नसक्ने अवस्था आउन सक्छ र अकालमा ज्यान जान सक्छ। यसकारण रोग लाग्न नदिन बेलैमा होशियार हौं, बुद्धि पुर्याउँ। र आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 6330 छ र प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 425, 2 मा 2839, बागमती प्रदेशमा 943, गण्डकी प्रदेशमा 276, प्रदेश 5 मा 376, कर्णाली प्रदेशमा 231 र सुदूरपश्चिम प्रदेशमा 1240 जना छन्। विश्वभरि कोरोना संक्रमण फैलिएको छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,92,820 जना संक्रमित छन्। कोभिड-19 संक्रमित हुनेहरूको संख्या यथेष्ट छ र निकै जनाको मृत्यु भइसकेको छ। 1,23,77,166 जना ठिक भइसक्नु भएको छ। आजको PCR 7,926 गरी जम्मा 4,27,926 जनाको परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,207 छ र कोभिड-19 बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 425 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 15,814 हुनुहुन्छ। ठिक भएर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिने चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्य कर्मीहरू तथा सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। र यसपछि म सिधै नयाँ पुष्टि भएका केसहरूको विवरण दिन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 1 जना र सुनसरीका 1 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा मोरङका 29 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 35 जना र झापाका 1 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 70 का 19 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला
जनकपुर धाममा धनुषाका 10 जना र सर्लाहीका 3 जना, नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना, पर्साका 134 जना र रौतहटका 4 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सिन्धुपाल्चोकका 1 जना, ललितपुरका 3 जना, काठमाडौँका 14 जना, नुवाकोटका 8 जना, सर्लाहीका 6 जना छन्। र यसै गरी शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भक्तपुरका 2 जना, बाराका 2 जना, कैलालीका 2 जना, काठमाडौँका 39 जना, सर्लाहीका 2 जना, ललितपुरका 3 जना, पर्साका 2 जना, रौतहटका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा बाराका 2 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 5 जना, धनुषाका 1 जना, भक्तपुरका 1 जना, ललितपुरका 2 जना र कास्कीका 1 जना। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा बाँकेका 1 जना, काठमाडौँका 4 जना, बाराका 1 जना र बर्दियाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 7 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 11 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना, विद ल्याब काठमाडौँमा ललितपुरका 1 जना र काठमाडौँका 2 जना, ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 4 जना, नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 1 जना, स्याङ्जाका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 2 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 1 जना र कास्कीका 8 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 जना र नवलपरासीका 2 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 28 जना, बर्दियाका 14 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा कालीकोटका 4 जना र सुर्खेतका 1 जना, सूर्या हेल्थ केयर काठमाडौँमा 4 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना, कैलालीका 17 जना र कञ्चनपुरका 1 जना गरी जम्मा 464 जना। र क्वारेन्टाइनमा रहनेहरूको संख्या जम्मा 10,207 छ र हालसम्म डिस्चार्ज भएर जानेहरूको संख्या 15,814 छ र जिल्लागत रूपमा 500 भन्दा बढी उपचारमा संक्रमितहरू रहेको जिल्ला 4 वटा छन्, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ, र संक्रमितहरू शून्य रहेका जिल्ला 6 वटा छन्, खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ र रुकुम पश्चिम। र आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचारको क्रममा गरेका केही फ्याक्ट्सहरू मैले बताउन गइरहेको छु। 2076 साल माघ 9 गतेका दिन कोभिड-19 को पहिलो संक्रमित भेटिएको थियो। 2077 साल साउन 23 गतेसम्म जम्मा संख्या मैले अघि नै भनिसकेको छु र जसमध्ये 15,814 जना निको भइसकेका छन्। हालसम्म 6,330 जना आइसोलेसनमा रहेका छन्। पछिल्लो हप्तामा लक्षण भएका संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। साउन 22 गतेको विवरण अनुसार 66 जना बिरामी आइसियुमा हुनुहुन्छ भने त्यसमध्ये 3 जना भेन्टिलेटरमा रहनु भएको छ। पहिलो संक्रमणको चरणमा अधिकांश संक्रमण विदेशबाट नेपाल फर्किएका व्यक्तिहरूमा देखिएको थियो। पछिल्लो समयमा बन्दाबन्दी खुकुलो भइसकेपछि स्थानीय स्तरमा समेत संक्रमण देखिन थालेको छ। काठमाडौँ उपत्यकामा समेत विगतका केही दिनदेखि संक्रमितहरूको संख्या बढ्न गई आज मात्र 106 जना संक्रमित थपिएका छन्। साउन 23 गते 7,926 रियल टाइम पीसीआर परीक्षण गरिएकोमा 464 जना नयाँ संक्रमित थपिएका छन्। पछिल्लो चरणमा सुरक्षा निकाय, सरकारी कार्यालय, न्यायालय,
बैंक तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू, प्रदेशका मन्त्री समेतमा सङ्क्रमण देखिएको छ। सङ्क्रमित मध्ये बहुसङ्ख्यक 75% भन्दा बढी 21 देखि 60 वर्ष उमेर समूहका छन् भने 60 वर्षभन्दा माथि उमेर समूहका सङ्क्रमितहरूको सङ्ख्या अति न्यून 2.1% रहेको छ। साथै सङ्क्रमित मध्ये 4% 10 वर्ष मुनिका बच्चाहरू रहेका छन्। पहिलो सङ्क्रमितको परीक्षणका लागि विदेश पठाउनु पर्ने अवस्थालाई सुधार गर्दै 7वटै प्रदेशहरूमा आरटी-पीसीआर परीक्षणका लागि 32वटा सरकारी प्रयोगशाला स्थापित हुनुका साथै 6वटा निजी प्रयोगशाला सञ्चालनमा आएका छन्। सरकारी प्रयोगशालाहरूमा दैनिक जम्मा 18,500 पीसीआर परीक्षण गर्न सक्ने क्षमता रहेको छ र निजी क्षेत्रबाट सञ्चालित प्रयोगशालाको समेत क्षमता जोड्दा 22,000 रहेको छ। हाल परीक्षणको दायरा फराकिलो बनाई देहाय बमोजिमका अवस्थामा पीसीआर परीक्षण गर्ने व्यवस्था गरिएको छ। तोकिएका 6 लक्षणहरू जस्तै ज्वरो, खोकी, श्वास प्रश्वासमा कठिनाई, गन्ध हराउनु, स्वाद हराउनु र झाडा पखाला, यी 6वटा मध्ये कुनै एक लक्षण देखिएका व्यक्ति, सङ्क्रमितहरूको सम्पर्कमा रहेका व्यक्ति, विदेशबाट फर्किएका व्यक्ति, गम्भीर श्वास प्रश्वास सङ्क्रमण भएका व्यक्ति, अग्रपङ्क्तिमा रही काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका कर्मचारीहरू, हाल सङ्क्रमण धेरै देखिएका स्थानहरूबाट आएका व्यक्तिहरू, सघन उपचार कक्ष आइसियुमा उपचाररत बिरामीहरू, दीर्घरोग भएका मुख्यतः 60 वर्ष माथिका व्यक्तिहरू, बिरामीको अपरेसन गर्नु पूर्व र मध्यम, गम्भीर तथा क्रिटिकल बिरामीको डिस्चार्ज गर्नु पूर्व, यी चाहिँ परीक्षणका दायराहरू हुन् र हामीले फराकिलो बनाएका छौँ। हालसम्म कोभिड सङ्क्रमितहरूमध्ये 70 जनाको मृत्यु पुष्टि भइसकेको छ। कुल सङ्क्रमितहरूमध्ये यो लगभग 0.3% हो, जुन अरू कतिपय देशहरूको भन्दा कम हो, तर विगतका केही दिनदेखि मृत्युदर बढ्ने क्रममा छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रतिकार्य योजना, निर्देशिका, प्रोटोकल र मापदण्डहरू गरी 41वटा दस्तावेजहरू बनाई एकद्वार प्रणालीबाट सार्वजनिकरण गरिएको छ। जनस्वास्थ्य मापदण्ड जारी गरी लागू गरिएको छ, जसमा सूत्रको रूपमा एसएमएसलाई अत्यावश्यक बनाइएको छ। एसएमएस भन्नाले सोशल डिस्टेन्सिङ, 2 मिटर भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र सेनिटाइजिङ, समय समयमा हात सफा गर्ने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्ने। टोल फ्री हटलाइन फोन, वेब पोर्टल, रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल तथा पत्रपत्रिका अतिरिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिक प्रेस ब्रिफिङबाट व्यापक स्वास्थ्य जनचेतना तथा जोखिमको सूचना सम्प्रेषण र सञ्चार गरिँदै आएको छ। सङ्क्रमितहरूसँग सम्पर्कमा रहेका व्यक्तिहरूको खोज पडताल गरी प्रयोगशाला परीक्षणमा ल्याउने कार्यका लागि हरेक गाउँपालिकामा 1, नगरपालिकामा 2, महानगरपालिकामा 3 र महानगरपालिकामा 5 गरी प्रत्येक टिममा 3 जना स्वास्थ्यकर्मी रहने गरी देशभरि 1075 टिम गठन गरी परिचालन गरिएको छ। कोभिड-19 का लागि अस्पतालहरूलाई तयारी अवस्थामा राख्न आवश्यक पूर्वाधार, स्वास्थ्य सामग्री, मानवीय तथा वित्तीय स्रोतको व्यवस्था गरिएको छ। देशभरि करिब 2600 आइसियु बेड र 900 भेन्टिलेटर रहेका छन्। ती मध्ये कोभिड-19 उपचारको लागि 250 आइसियु बेड र भेन्टिलेटर थपिएको छ भने थप 240 आइसियु बेड थप्नका लागि प्रक्रिया अगाडि बढाइएको छ। हब अस्पताल, शिक्षण संस्था तथा प्रतिष्ठान अन्तर्गत सञ्चालित अस्पताल गरी कुल 36वटा अस्पतालहरू र 115 कोभिड क्लिनिक तोकी सञ्चालन गरिएको छ। अस्पतालका बेडहरूको सङ्ख्यालाई गम्भीर लक्षण भएका बिरामीहरूको लागि सुरक्षित गर्न, लक्षण नभएका र अन्य कुनै स्वास्थ्य समस्या नभएका 60 वर्ष मुनिका सङ्क्रमितहरूलाई स्थानीय स्वास्थ्यकर्मीको निगरानीमा घरमै आइसोलेसनमा बस्न सक्ने व्यवस्था गरिएको छ।
गम्भीर बिरामी उपचारको लागि प्लाज्मा थेरापी सुरु गरिएको छ र 1 जनामा सफल उपचार पनि भइसकेको छ। घर, आइसोलेसन केन्द्र तथा सरकारी र तोकिएका अस्पतालहरूमा उपचार व्यवस्थापनका लागि खर्चको मापदण्ड तयार गरिएको छ। जस अनुसार घरमा आइसोलेसनमा रहेकालाई रु 200 स्वास्थ्यकर्मीको लागि, आइसोलेसन केन्द्रमा रु 2000, अस्पतालमा मध्यम केसको उपचारको लागि 3500 र मध्यम जटिल केसका लागि रु 7000 र आइसियुमा उपचार गर्नुपर्ने व्यक्तिको लागि रु 15000 प्रति व्यक्ति प्रतिदिन तोकिएको छ र तोकिएका निजी क्षेत्रका प्रयोगशालाबाट पीसीआर परीक्षण गर्नका लागि रु 5500 तोकिएको छ। अस्पताल बाहेक आइसोलेसन केन्द्रहरूमा थप 7000 बेडहरूको व्यवस्था गर्न सातै प्रदेशलाई 2 महिना अगाडि नै रु 38 करोड रकम निकासा गरिएको छ। प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 लाई 7-7 करोड, सुदूरपश्चिम र कर्णाली प्रदेशलाई 6-6 करोड र बागमती, गण्डकी र प्रदेश 1 लाई 4-4 करोड प्रदेशगत वितरण गरिएको छ। 25 हब अस्पताल र 20 शिक्षण अस्पतालहरूले विशेषज्ञ चिकित्सकको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सक्ने टिमहरू गठन गरी तयारी अवस्थामा राखिएको छ। आवश्यकता अनुसार परिचालन भइरहेको छ। अत्यावश्यक सामग्रीहरू सेनिटाइजर, मास्क, फेस शिल्ड, ग्लोभ्स आदिको आन्तरिक बजारमा उत्पादन वृद्धि हुँदै गएको छ र थप उत्पादनका लागि प्रोत्साहन गरिएको छ। स्वास्थ्य कर्मीहरू उच्च मनोबलका साथ प्रत्यक्ष उपचारमा संलग्न भई सेवारत रहेका छन्। स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्नका लागि 100% सम्म जोखिम भत्ता, 25 लाखसम्मको बिमा र स्वास्थ्य उपचारको प्रबन्ध गरिएको छ। कोभिड-19 को नेपालमा हुन सक्ने संक्रमणको अनुमानका लागि मन्त्रालयले इपी मोडेलिङ तयार गरेको छ। सोही अनुसार खराब अवस्थामा साउनको 25 गतेसम्म 91000 सक्रिय केसहरू हुन सक्ने र मध्यम अवस्थामा भदौ 2 गते 39000 सम्म सक्रिय केसहरू हुन सक्ने अनुमान गरिएको छ। 2077 साउन 23 गतेसम्म जम्मा सक्रिय संक्रमितहरू 6330 रहेका छन्। यसरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको प्रभावकारी प्रतिकार्य तथा नेपाली नागरिक र सबै सरोकारवालाहरूको अभूतपूर्व सहयोगका कारण अनुमान गरिए भन्दा सक्रिय केसहरू सीमित राख्न सकिएको छ। 4 महिनाको लागि हरेक हप्ताको कार्ययोजना सहितको द्रुत कार्य योजना असारदेखि असोजसम्म योजना अनुसार काम भइरहेको छ। गम्भीर प्रकृतिका 1500 जनासम्म बिरामीको उपचारका लागि औषधि र आइसियुको सामग्री मौजातमा रहेको छ। प्रयोगशाला सामग्री 2 महिनाका लागि र व्यक्तिगत सुरक्षा सामग्री पीपी करिब 2 महिनाका लागि पुग्ने गरी स्टक रहेको छ। साथै थप आवश्यक सामग्रीहरूको खरिदका लागि प्रक्रियामा रहेको छ। र यो विवरण पनि मैले प्रस्तुत गरिसके र अब दुःखद खबर छ, निधनको विषयमा भन्न गइरहेको छु। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 मा स्थान बस्ने वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 22 गते दिउँसो 3:30 बजे पाटन अस्पतालमा निधन भएको छ। मधुमेह र रक्तचापको उहाँ बिरामी हुनुहुन्थ्यो। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने वर्ष 79 का एक पुरुषको मिति 2077 साउन 20 गते राति घरमै दुःखद निधन भएको छ र निजको नमुना परीक्षण गर्दा कोरोना पुष्टि भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने 57 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते बिहान 9 बजे गण्डक अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। उहाँलाई मधुमेह, उच्च रक्तचाप र मुटुको रोग थियो र उहाँको पनि स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको छ। सिरा जिल्ला गोलबजार नगरपालिका वडा नम्बर 12 बस्ने 25 वर्षका एक पुरुषको 77 साउन 22 गते राति 10:45 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। उहाँ मृगौलाका बिरामी डायलाइसिस
गरिरहेको थियो र उहाँलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको थियो जनकपुरबाट। सर्लाही जिल्ला बसन्तपुर थाई घर भएका वर्ष 45 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 8:41 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा निधन भएको छ र यो सँगै निधन हुनेको संख्या 70 पुगेको छ। उहाँहरूको निधनमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गहिरो संवेदना प्रकट गर्दछ। धन्यवाद, नमस्कार।